गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन भगवान अब यसै गरी नन्द भवनमा बढ्दै जान लाग्नु भएको छ। एक दिन यशोदा मैयाले काखमा राखेर भगवानलाई दुध पिलाउँदै हुनुहुन्थ्यो। भगवान पिउँदै हुनुहुन्थ्यो। यति भारी हुनुभयो भगवान। गरिमाणम शिशुर बोढुम नसेहे गिरिकुटवत, मानव मैले एउटा पर्वतै बोकेकी छु कि जस्तो लाग्यो। यशोदा मैया थाम्न सक्नु भएन, भुइँमा राखिदिनु भयो बिस्तारा लगाएर, सुताउनु भयो। आफ्ना घरका काममा लाग्नुहुन्छ उहाँ। कंसले एउटा तृणावर्त नाम गरेका दैत्यलाई आज्ञा दिएको थियो, जा जसरी तसरी तैँले मेरा शत्रुलाई समाप्त पारेर आइज। तृणावर्त अत्यन्तै ठुलो बबन्डर हावा हुन्डरीको रूप धारण गरेर आएको छ। एकाएक ठुलो भुमरी जस्तो चल्दछ। सारा तिब्रजका गोठहरू लडिरहेका छन्, वृक्षहरू लडिरहेका छन्, धुलो उडिरहेको छ, सबैका आँखा बन्द भइरहेका छन्। चक्रवातका रूपले आएको छ, यो झन्झावातका रूपले आएको छ। कसैले कसैलाई देख्ने स्थिति भएन। एक मुहुर्त हुन लागिसक्यो। हुँदाहुँदै भगवान जहाँ शयन गर्नुभएको थियो आँगनमा, भगवानलाई त्यो आसन सहित उडाएर त्यो तृणावर्तले आकाशमा लिएर जान लाग्यो। माथि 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 यशोदा मैया कन्हैयालाई खोज्नका लागि बाहिर आउनुहुन्छ। आँखाभरि धुलो परेको छ। भगवानलाई देख्नु भएन। अत्यन्तै मूर्छित हुन लाग्नुभयो। जसरी गाईको बाछो मर्यो भने गाई मूर्छित हुन्छन्, भैँमा लड्छन्, आज त्यही स्थिति हुन लाग्यो। भुवि पतिता मृतवत्सका यथा गौहु। राजन मूर्छित हुनुभयो भगवानलाई नदेखिसकेपछि। यशोदा मैया, मेरो कन्हैया आज कहाँ पुग्यो, के भयो होला, विघ्न भयो मेरा कन्हैयालाई। रुँदै हुनुहुन्छ। सबै रोइरहेका छन् भगवानलाई नदेखिसकेपछि। गोपिनीहरू पनि आएर यतातिर त्यो दैत्यले लिएर जाँदै थियो माथि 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 माथि। भगवानले थाहा पाउनुभयो यो त एउटा असुर पो रहेछ, यसलाई समाप्त पार्नु पर्यो भनेर भगवानले उसका गलामा च्याप्प समात्नुभयो। आफू विकराल स्वरूपमा निस्कियो त्यो असुर। भगवानले च्याप्प समात्नुभयो, सास फेर्न सकेन। भगवान यति भारी हुँदै जानुभयो, यति भारी मानव विश्वको भार नै भगवानले उसलाई बोकाउनु भएको छ। बोक्न सकेन। भगवानले गला दबाउनु भयो। विकराल स्वरूप छ तृणावर्तको। आकाशमा माथिबाट त्यो भार थाम्न नसकेर एकदमै बेगले झर्दै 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 नन्द भवनका अघिल्तिर आएर ड्याममा पछारियो। रगत छाड्दै छाड्दै उसका शरीर सबै टुटफुट भए, समाप्त भयो तृणावर्त। आकाशमा देवताहरूले दुन्दुभी नाम गरेका बाजा बजाए। गन्धर्वहरू गान गरिरहेका छन्, अप्सराहरू नृत्य गरिरहेका छन्। समाप्त भयो। भगवानले यसरी तृणावर्तको पनि उद्धार गर्नुभयो। पुराणान्तरमा यस्तो कथा आउँछ, टीकाकारहरूले यसलाई उठाउनु पनि भएको छ भागवतको व्याख्यामा। पाण्डु देशका राजा थिए पहिले, सहस्राक्ष नाम गरेका। धेरै धेरै रानी उनका ऐश्वर्यले मत्त भएका थिए। बल सौन्दर्य सबै चिज परिपूर्ण थियो उनमा। नर्मदा नदीका तटमा धेरै रानीहरूका साथमा जलविहार गर्दै थियो उनी। नदीमा गएर डुल्दै थिए। ऋषि दुर्वासाको आगमन भयो। यति अन्धा जस्ता बनेका छन् यिनी श्रीमदले, ऐश्वर्य मदले गर्दा। ऋषि आउनुभयो। ऋषिलाई न स्वागत छ, न प्रणाम छ, न केही वचन छ। दुर्वासा ऋषि त हुनुहुन्थ्यो। अत्यन्तै रिसाएर भन्नु, ए दुष्ट, त राक्षस जस्तो रहेछस्, जा राक्षस बनी जा। राजा सहस्राक्ष शरणमा परेर प्रार्थना गर्छन्, हे ऋषि, मैले नगर्ने काम गरेँ, हजुरको अपमान गरेँ। मैले राक्षस भनेर धेरै वर्ष समयसम्म रहनु नपरोस्। मेरो उद्धारको पनि चिन्ता गरिदिबक्स्योस्, हजुरले उपाय गरिदिबक्स्योस्। प्रार्थना गरेपछि
दुर्वासाले भन्नुभयो जति बेला भगवान श्रीकृष्णको अवतार हुनेछ, भगवानका श्री विग्रहको स्पर्श हुने बित्तिकै तेरो मुक्ति हुनेछ। आज त्यही दिन आयो यसलाई हेर्नु। त्यही नै तृणावर्त नाम गरेको यो भनेको थियो। दुष्ट सहस्राक्ष नाम गरेका राजा नै यिनी अहिले तृणावर्त बनेर आएका। भगवानले गलामा दबाउनु भएको थियो, भगवानका शरीरको स्पर्श हुने बित्तिकै यो समाप्त भयो, मोक्ष भएर गयो। अब त केही बेर भयो त्यो झन्झावात शान्त भएपछि यशोदा मैया उठ्नुहुन्छ। देख्नुभयो भगवानलाई त्यहाँ नजिकै एउटा ठुलो दैत्य समाप्त भइरहेको छ। ओहो कन्हैयालाई कति आपत्ति भनेर उठाउनु भयो, स्तनपान गराउनलाई काखमा राख्नुहुन्छ। भगवान आमाको दुध पिउँदा पिउँदै निदाउन खोज्नुभयो। जस्तो कि बालक दुध पिउँदा पिउँदै निदाउन लाग्यो भने हाई गर्छन्, अब बालक निदाउने भयो भन्ने आमाहरूले अनुमान गर्नुहुन्छ। भगवान त्यसै गरी हाई गर्न लाग्नु भएको थियो। भगवानका मुखमा बडा विचित्र देख्नुभयो यशोदा मैयाले। खम्रोदसी ज्योतिरनीकमासाः सूर्येन्दुबह्नी श्वसनां बुधिंश्च द्वीपान्नगान् तद्दुहितृर्वनानि भूतानि यानि स्थिरजङ्गमानि। बडा विचित्र विश्वरूपको दर्शन आज यशोदा मैयाले भगवानका श्रीमुखमा गर्नुभयो। केवल एकपटक मात्र होइन, भागवतका हिसाबले 2 पटक यशोदा मैयाले विश्वरूप दर्शन गर्नुभएको छ भगवानका श्रीमुखमा। हेर्दा त त्यहाँ आकाश देख्नुहुन्छ, सारा प्रकाश देख्नुहुन्छ। त्यहाँ सम्पूर्ण ज्योतिष चक्र, ग्रह, नक्षत्र, ताराहरू सबै, जल, अग्नि, दिशा विदिशा, पर्वत, समुद्र, गाउँ, सारा प्राणीहरू सबै जड चेतन सबैलाई देख्नुभयो भगवानका मुखभित्र। अत्यन्तै डराउनुभयो। ओहो हेर्न नसकेर आँखा बन्द गर्नुभयो, दुवै आँखा बन्द गर्नुभयो। मानौ भगवानले यसो गर्न खोज्दै हुनुहुन्छ, आमा हजुरले मलाई दुध पिलाउँदै हुनुहुन्छ नि, यो दुध केवल मैले मात्र पिउने होइन, मेरा मुखभित्र बसेका यो सारा विश्व नै आज तपाईँका दुधले तृप्त बनिरहेको छ। यी सबैले पि नै रहेका छन्। म विश्वात्मा हुँ, विश्वस्वरूप हुँ, विश्वाकार हुँ, विश्वाधार हुँ। यो म हुँ, मलाई पिलाइसकेपछि सबैलाई तृप्ति मिल्दछ। सबै देवताको मूलमै हुँ, जगतको मूलमै हुँ भनेर भगवान यो देखाउनका निमित्त यो लीला गरिरहनु भएको छ। यशोदा मैयाले हेर्न सक्नु भएन, आँखा बन्द गर्नुभयो। के देखेँ मैले भनेर। फेरि भगवान मुसुक्क हाँस्नुहुन्छ, मोहित हुनुहुन्छ। भगवानको हँसाइमा व्यामुग्ध हुनुभयो यशोदा मैया। अब यतातिर समय बित्दै जान लाग्यो। भगवान बढ्दै हुनुहुन्छ, बलदेवजी पनि बढिरहनु भएको छ। तर आज न बलदेवजीको न भगवानको कसैको पनि नामकरण संस्कार हुन सकिरहेको छैन। वसुदेवजीले एक दिन गर्ग जो यदुवंशीहरूका पुरोहित हुनुहुन्थ्यो कुलका, उहाँलाई बोलाएर भन्नुभयो, हे गुरुदेव हजुर गइदिनु न है, मेरा 2 बालकहरू छन्, एक देवकीका गर्भबाट जन्मेका, अर्का रोहिणीका गर्भबाट जन्मेका। यी 2 बालकहरूको आजसम्म नामकरण संस्कार भएको छैन, हजुरले गएर गराइदिनु न, बिन्ती छ, प्रार्थना गर्नुभयो। वसुदेवजीको प्रेरणाले गर्ग पुरोहित अब आउन लाग्नुहुन्छ ब्रजमा। नन्दबाबा हर्षित हुनुभयो, सपत्नीको स्वागत गर्नुहुन्छ, चरणमा वन्दन गर्नुभयो, चरण प्रक्षालन गर्नुभयो, अर्घ्य पाद्य आचमन धूपदीप नैवेद्य आदि सम्पूर्ण उपचारद्वारा गर्ग ऋषिको सेवा सम्पन्न गर्नुभयो। आनर्चादोक्षज धिया प्रणिपात पुरस्सरम। साक्षात् महापुरुषमा भगवान नै देख्नुहुन्थ्यो नन्दबाबा, यस्तो निष्ठा थियो। नन्दोत्सव मनाएका बेलामा पनि भगवान सर्वेश्वर भगवान नारायणको मुखोल्लासका निमित्त र भगवान श्रीकृष्णको मङ्गलका निमित्त उत्सव मनाउनु भएको भनेर अगाडि नै सुखदेव स्वामीले बताउनु भएको छ। उहाँलाई अरू कुनै प्रकारको कामना थिएन। हेर्नु, भगवानका भक्तले कुनै पनि कर्महरू गर्दाखेरि मलाई यो मिलोस् त्यो मिलोस् ऊ मिलोस् भनेर संसारका कामना गर्नुहुन्न। भगवान् मुखोल्लासार्थम भगवत प्रीत्यर्थम श्रीमद् भगवत आज्ञया, भगवानको आज्ञा छ कर्म गर्न भन्ने। यो कर्मद्वारा भगवानलाई प्रसन्नता मिलोस्, भगवानलाई आनन्द मिलोस्, भगवानमा प्रेम बनोस्। यसरी भगवानका भक्तहरूले कर्म गर्नुपर्दछ। भगवान नै प्रसन्न भइसके संसारमा कुनै प्रकारको उपलब्धि दुर्लभ बन्न सक्दैन। आज नन्द बाबा साष्टाङ्ग दण्डवत गर्नुहुन्छ, साक्षात् भगवान मानेर। आचार्य देवो भव शास्त्रले यही बताउनुहुन्छ, वेदले यही बताउनुहुन्छ। यथोचित पूजन गर्नुभयो, हात जोडेर भन्नुहुन्छ, हो हाम्रो मन अत्यन्तै विचलित छ, चञ्चल छ। किनभने घरमा विषयमा
आसक्त बनेर हामी बसेका छौँ। मलाई यस्तो लाग्दछ हामी जस्ता विषयासक्त गृहस्थीहरूलाई उद्धार गर्नका निमित्त, हाम्रो कल्याणका निमित्त स्वयं भगवान नै हजुरहरूका रूपले, सन्तका रूपले सवारी हुने गर्नुहुन्छ। महद विचलनम नृणाम गृहिणाम दीनचेतसाम निःश्रेयसाय भगवन् कल्पते नान्यथा क्वचित। सबैको मङ्गलका निमित्त हजुरहरू सवारी हुने गर्नुहुन्छ स्वयं भगवानकै एक प्रतिमूर्तिका रूपले। गुरुदेव हजुर ब्रह्मवेत्ताहरूमा श्रेष्ठ हुनुहुन्छ। शास्त्रलाई जान्नुभएको छ। आज यी दुई बालकहरू छन्, एउटा वसुदेवको छोरो रोहिणीका गर्भबाट जन्मेको, अर्को यो मेरो लाला। यी दुवैको नामकरण संस्कार हुन सकिरहेको छैन। ब्राह्मण भनेका जन्मजात नै सबैका गुरु हुनुहुन्छ। त्यस कारणले आज त्यस्ता गुरु जसमा फेरि पूर्णतया गुरुत्व भरिएको छ त्यस्ता हजुर आउनुभयो। ज्ञानी पनि हुनुहुन्छ सौभाग्यले कृपा गरेर। त्यसो हुनाले यी दुई बालकको नामकरण संस्कार सम्पन्न गराइदिबक्सियोस्। नन्द बाबाले प्रार्थना गर्नुपर्छ आजमा। गर्गले भन्नुभयो, नन्द बाबा म त यदुवंशीहरूको आचार्य हुँ, कुलपुरोहित हुँ। सर्वत्र यो प्रसिद्धि छ गर्ग यदुवंशीका आचार्य भन्ने। यदि तपाईँका यी दुई बालकको मैले नामकरण संस्कार गर्ने भने कंसले मान्नेछ। ए वसुदेवका छोराहरू रहेछन् यिनीहरू, यी बालकहरू। यो मानेर फेरि हजुरका पुत्रलाई नै यसले दुःख दिन सक्छ, हजुरलाई पनि दुःख दिन सक्छ कंसले। त्यस कारणले म संस्कार गर्नलाई असमर्थ छु। मैले संस्कार गराउन सक्दिनँ नन्द बाबा। नन्द बाबाले भन्नुभयो, गुरुदेव कंसले थाहा पाएन केही विघ्न गर्छ। हामी अलिकति रात छँदै गौशालामा जानेछौँ अनि उज्यालो हुने बेलासम्ममा हामी त्यो कर्म सम्पन्न गर्नेछौँ। यशोदा जानेछन्, रोहिणी जानेछन्, बालकलाई लिएर जानेछन्। हजुर जानुहुनेछ, म जाने हो। त्यस कारणले कंसले थाहा पाउँदैन। थाहा नपाएपछि कुनै विघ्न पनि हुने हुँदैन। हजुरले गरिदिनुपर्छ। यो अवसर हामीलाई मिलेको छ। कुरु द्विजाति संस्कारम स्वस्ति वाचन पूर्वकम। स्वस्ति वाचन पनि त्यहाँ हुनुपर्छ, संस्कार सम्पन्न गरिबक्सियोस्। गर्गले विचार गर्नुभयो, यो त एउटा ठुलो अवसर हो। आज वसुदेवजीले प्रेरणा गर्नुभयो। नन्द बाबा स्वयं प्रार्थना गर्दै हुनुहुन्छ। यही बहानामा मेरो प्रभुको दर्शन हुने भयो भनेर स्वीकार्नुभयो। बिहानी ब्रह्म मुहुर्तमा उठ्नुहुन्छ। नन्द बाबा र गर्ग जानुभयो गौशालामा। गएर अग्निस्थापना प्रारम्भ भयो। पूर्वाङ्ग हवन सम्पन्न भयो। यता रोहिणी यशोदा दुवैले स्नान गर्नुभएको छ। बालकहरूलाई पनि स्नान गराइदिनु भएको छ, श्रृङ्गार गर्नुभएको छ। लिएर जानुभयो। महात्माहरूले यहाँ अत्यन्तै रसिक भाव व्यक्त गर्नुहुन्छ। यी दुई आमाहरूले एउटा विनोद गर्नुभयो, ठट्टा गर्नुभयो र भन्नुभयो, यशोदा मैयालाई खास गरी रोहिणीले, दिदी यी गर्गलाई धेरै जान्ने भनिदिन्छन् मथुरामा। यदुवंशीहरू सबैले त्रिकालदर्शी भन्छन्। हामी आज एउटा परीक्षा गरौँ है यिनको। यशोदाले भन्नुभयो, कस्तो परीक्षा गर्ने? रोहिणीले भन्नुभयो, तपाईँको लालालाई म बोक्छु, मेरो लालालाई हजुरले बोक्नु। हामी जाउँ, उनले चिन्छन् कि चिन्दैनन् त्यो विचार गरौँ है। यशोदाले पनि भन्नुभयो, ठिक छ, त्यसै गरौँ। मातृ स्वभाव थियो हेर्नु। भगवानलाई रोहिणीले बोक्नु भएको छ, बलरामजीलाई यशोदा मैयाले बोक्नु भएको छ। नामकरण संस्कार चलिरहेको छ। यसो पातमा नाम लेखेर नाम सुनाउने बेला भयो। पहिले त दाजुकै नाम राख्नु पर्यो नि। यशोदा मैयाका काखमा भएका बलरामजीलाई देखाउँदै गर्गले भन्नुभयो, हे यशोदा, तिमीले बोकेकी छौ नि, यो बालक त रोहिणीको छोरो हो। यसो भन्ने बित्तिकै लाजले दुवै आमा कहनुभयो, अयम हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणैः आख्यास्यते राम इति बलाधिक्याद बलम विदुः। यी त रोहिणीका पुत्र हुन्। सबैले आफ्ना मङ्गल गुणद्वारा आनन्द तुल्याउने हुनाले यिनको एउटा नाम हुनेछ राम। रमन्ते योगिनो यस्मिन्। जहाँ बडे बडे योगीहरू पनि रमाउनुहुन्छ, ज्ञानी पनि रमाउनुहुन्छ, त्यस्ता तत्त्वको नाम हो राम। बलरामजीको नाम राखिदिनु भयो। सबैलाई आनन्दित तुल्याउने भएको हुनाले यिनको नाम राम हुनेछ। अत्यन्तै धेरै बल भएको हुनाले यिनको नाम बल पनि हुनेछ। राम छुट्टै नाम हो बलरामजीको, बल छुट्टै नाम हो।
यी दुईलाई मिलाएर मात्रै बलराम बलराम भन्ने गरिन्छ। तर बलराम नाम होइन, राम एउटा नाम हो, बल अर्को नाम हो। अत्यन्तै धेरै बल भएको हुनाले, बल आनन्द दिने भएको हुनाले राम। तीन राम हुनुभयो हेर्नु, विशेष गरी भगवानको अवतार विशेषमा। एक परशुराम, अर्का राजा राम, अर्का बलराम। तीन राम भइसकेपछि छुट्याउनका निमित्त मात्रै यसो भनिएको हेर्नु। एक परशुराम, परशु भनेको वञ्चरो लिने राम परशुराम, अनि अर्का बल धेर भएका राम बलराम, अनि बाँकी रहेका चाहिँ राम। परन्तु यी तिनको सबैको नाम चाहिँ के हो? राम हो। राम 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 नै नाम हो। सङ्केतका निमित्त मात्रै परशुराम, बलराम र राम। बल एउटा नाम, राम अर्को नाम राखिदिनु भयो। रोहिणी पुत्र यस सङ्केतद्वारा रौहिणेय, रोहिणीका छोरा, यस्तो नाम पनि सिद्ध हुन्छ। अनि तिमीहरूमा र यदुवंशीहरूमा पृथक भाव नगर्ने भएको हुनाले यिनको नाम हुनेछ सङ्कर्षण, जोड्नेवाला, सम्बन्ध गरिदिनेवाला। सङ्कर्षण पनि नाम राखिदिनु भयो। बलदेवजीको नाम सम्पन्न भइसकेपछि रोहिणीका काखमा भएका भगवानतर्फ सङ्केत गर्दै भन्नुभयो, रोहिणी तिमीले बोकेको यो बालक यशोदाको छोरो, यसको त के कुरा गरौँ? यसका अनेक अनेक युगमा अनेक अनेक वर्णहरू फेरिँदै जान्छन्, रङ फेरिँदै जान्छ। शुक्लो रक्तस्तथा पीत इदानीं कृष्णताङ्गतः। कहिले सेतो बन्ने, कहिले रातो बन्ने, कहिले पहेँलो बन्ने, अहिले भने कृष्णताङ्गतः, कालो भनेर जन्मेको छ। त्यसो भएको हुनाले यसको नाम कृष्ण रहनेछ। भगवानको नाम राख्दा राख्दै गर्ग महाराजले भगवानको अवतारको रहस्य खोल्दिनु भयो। भन्नुभयो, प्रागयं वसुदेवस्य क्वचित जातस्तवात्मजः। यो वसुदेवको छोरो हो। यति भन्ने बित्तिकै आफूले सम्झिनुभयो, हो आज यसो भनिदिने हो भने भगवानको लीला बन्दैन। त्यस कारणले सम्हाल्दै भन्नुभयो, नै नै पहिले पहिले कहिले पहिले एकपटक यो वसुदेवको छोरो भएर जन्मिएको थियो, यसरी सम्हाल्नुहुन्छ। प्रागयं वसुदेवस्य क्वचित जातस्तवात्मजः। त्यसो हुनाले वसुदेवको छोरो भएर कहिले एकपटक जन्मेको हुनाले वासुदेव इति श्रीमान अभिज्ञः सम्प्रचक्षते। यिनलाई वासुदेव भनेर बोलाइनेछ, वसुदेवका पुत्र। वसुदेवस्य अपत्यम पुमान् वासुदेवः। वसति सर्वत्र, यस्तो पनि अर्थ हुन्छ वासुदेवको। यस प्रकारको नाम राखिदिनु भयो भगवानको। कृष्ण, वासुदेव यी नामहरू भए। नन्द बाबालाई भन्दै जानुभयो, कति नाम बताउँ नन्द बाबा तपाईँका लालाको, उसका रूप अनुसार, उसका गुण अनुसार, उसका लीला अनुसार कति हुन्, कति नाम इनका बताएरै सकिन्नन्। हेर्नु त भगवानका विष्णु सहस्त्र नाममै 1000 नाम, गोपाल सहस्त्र नाममा 1000 नाम, राम सहस्त्र नाममा हजारौँ नाम। यी सबै भगवानका लीला चरित्रमा आधारित एक एक नामको पनि तात्पर्य छ। हेर्नु, भगवानका एक एक चरित्रसँग जोडिएका छन् ती नामहरू। जति जति भगवानका पराक्रमहरू बन्दै गए, भगवान जति कृपा गर्दै जानुभयो, भगवानका जति सुमधुर लीलाहरू सम्पन्न हुँदै गए, ती सबै एक एक नामद्वारा सङ्केतित छन्। त्यहाँ भन्दै जानुभयो, अब यिनमा निष्ठा भयो भने यिनका सम्बन्धद्वारा तपाईँले अत्यन्तै कष्टलाई सजिलैसँग पार गर्दै गर्दै जानुहुनेछ। नन्द बाबा, एक समय पहिले अत्यन्तै दुष्टहरूले साधुहरूलाई धेरै दुःख दिएका थिए सन्तहरूलाई। त्यसबेला सन्तहरूका पक्षमा राखेर दुष्टहरूलाई सम्हार गरिदिए यिनले। सन्तहरू अत्यन्तै प्रसन्न रहनुभयो। यसै समय समयमा परेका आपत्तिबाट रक्षा गर्ने यिनको कर्म छ, यिनको धर्म छ। यिनीमाथि, तपाईँका लालामाथि जसले प्रेम गर्दछन् तिनको कहिले पनि दुर्गति हुँदैन। जसरी भगवानका पक्षमा लागेका व्यक्ति र भगवानद्वारा सुरक्षित भएका व्यक्ति, यिनीहरूबाट असुरहरू जहिल्यै पराजित भएर जान्छन् नि, त्यसै गरी यिनमा जसले निष्ठा राख्दछन् सबै प्रकारका आपत्तिबाट उनको रक्षा हुँदै जान्छ। यस्ता यी बालक स्वयं भगवान नारायण समान गुण भएका छन्। तस्मात् नन्दात्मजो यन्ते नारायण समो गुणैः श्रिया कीर्त्यानुभावेन गोपायस्व समाहितः। नन्द बाबा, यो तपाईँको लाला त भगवान नारायण बराबरको छ। श्री, कीर्ति, त्यसै गरी
ज्ञान अनुभव इत्यादि सबैद्वारा भगवान नारायण समान सङ्केत भने सबै गरिदिनु हो गर्गले, तर नन्दबाबाले सबै जान्न सक्नु भएन। हेर्नु, भगवान स्वयं नारायण नै आउनुभएको छ भन्नलाई त कुनै बाँकी राख्नु भएन, तर बुझ्नु भएको छैन। आज नन्दबाबाले अत्यन्तै हर्षित हुनुभयो। गर्ग पुरोहितले बलराम र भगवान श्रीकृष्णलाई धेरै आशीर्वाद प्रदान गर्नुभयो, यथोचित सम्मान गर्नुभयो। गर्गको यहाँबाट विदाई गर्नुहुन्छ। अब त्यसबेला दक्षिणा दिने समय आयो। हेर्नु, दक्षिणा दिने समय जे छ आफूसँग त्यही नै दक्षिणामा दिइन्छ। जस्तो कि पहिले मेला खेतीमा आउँदा काम गर्ने त्यस्ता कामदारहरूलाई, त्यस्ता ज्यालामा काम गर्नेहरूलाई मानाले पाथीले नापेर जोखेर अन्न दिइन्थ्यो उनीहरूको पारिश्रमिक। त्यसै गरी गोपाल यी गाई पालेर बस्ने ब्रजका यी गोपहरू नन्द आदि गरेका उनीहरूसँग के थियो भन्दा गाई गोधन नै उनीहरूका साथमा। त्यस कारणले कसैलाई ब्राह्मणहरूलाई के दिनु भने लाखौँ लाख गाई दक्षिणामा दिइदिने। अब दिनुपर्ने त गाई दान, तर गाई यहाँबाट दिएर पठाउने अनि लाखौँ गाई लिएर जाने हो मथुरामा भने कंसले कहाँबाट लिएर आइस सोद्धा यो सत्य बोल्नु पऱ्यो। मैले यसो गरेँ, वहाँ गएर नामकरण संस्कार गरेँ अनि मलाई नन्दले दिएको यो दक्षिणा हो भन्ने बित्तिकै त आएर विघ्न गरिहाल्छ कंसले। त्यस कारणले अब डराउनु भएको थियो गर्गजी। नन्दबाबाले पनि गर्गको विचार बुझ्नुभयो र गाई किन्न लाग्ने जति मोल थियो त्यो सबै मोल द्रव्य पैसा राखेर सङ्कल्प गर्नुभयो। गो निष्क्रयभूतं राजमुद्राङ्कितं द्रव्यं विष्णुदैवताकं गर्गगोत्राय गर्ग शर्मणे ब्राह्मणाय तुभ्यम अहम सम्प्रददे भनेर दिदिनुभयो। इतिहासलाई हेर्दा नन्दबाबादेखि अगाडि कसैले पनि यसरी गोदानका लागि पैसा द्रव्य राख्ने यस्तो गरेको देखिँदैन। हेर्नु, त्यस कारणले ज्ञानीहरूले बताउनुहुन्छ नन्दबाबाले नै प्रायश्चित्त गोदान अथवा केही गोदान गर्नका लागि गाई नभए पैसा राखेर गर्ने प्रचलन सुरु गर्नुभएको हो। तर त्यहाँ सङ्कल्प के गरिन्छ? गो निष्क्रय भूतम, गो प्रत्याम्नाय भूतम इत्यादि शब्दहरू राखिन्छ। अर्थ के हो भने गाई किन्न पुग्ने पैसा मैले यहाँ राखेको छु भनेको छ। अनि राख्ने बेला कति राखिन्छ? पहिले 1.25 रुपियाँ राखिन्थ्यो, अहिले 5 रुपियाँ 11 रुपियाँ। 1 लिटर दुध पनि आउँदैन अनि भन्नलाई चाहिँ गाई किन्न पुग्ने पैसा भनिन्छ। हेर्नु, बदमासी त चलेकै छ। श्रद्धासँग राख्नु पर्दछ। हेर्नु, त्यस कारणले कमसेकम 1 लिटर दुध पुग्ने गरी त राखियोस्, अलिकति मिल्दोजुल्दो हुन्छ। भन्नलाई गाई किन्न पुग्ने गरी भन्यो, राख्ने बेला त्यसो गरिन्छ। त्यस समयबाट यो गोदानका लागि पैसा राख्ने प्रचलन सुरु भएको भनेर महात्माहरूले यसको रहस्य बताउनुहुन्छ। जे होस्, त्यसरी द्रव्य राखिदिनु भयो। यता गर्गजीका वस्त्रमा यसो लुकाइदिनु भयो। गर्गजी जानुभयो त्यहाँबाट। केही थाहा भएन कहाँ गएका थिए गर्ग, कहाँबाट आएको त्यही थाहा छैन। गाईको लस्कर लिएर गएको भए पो थाहा हुने र। जानुभयो गर्गजी मथुरातर्फ। भगवान अब बढ्दै बढ्दै जान लाग्नु भएको छ। भगवानको यहाँ बाल लीला यति सुन्दर बताउनु भएको छ। भगवान जब बलरामजीका साथ बामी सर्न लाग्नुभयो, कालेन ब्रजताल्पेन गोकुले राम केशवौ जानुभ्यां सह पाणिभ्यां मृङ्गमाणौ विजह्रतुः। धेरै समय लाग्दै लागेन भगवानलाई बामे सर्नका लागि पनि। जानुभ्याम सह पाणिभ्याम, यो घुँडा 2 घुँडा र 2 हातले यसरी घस्रेर हिँड्न थाल्नुभयो बलरामजी पनि। भगवान पनि यताउति दौडिरहनुहुन्थ्यो। यति बिझाइ गर्नुहुन्थ्यो। हेर्नु, यहाँ सुखदेव स्वामीले भन्नुहुन्छ कहिलेकाहीँ अपरिचित व्यक्तिका पछाडि घस्रिँदै जाने अलि अगाडिसम्म भगवान जानुहुन्थ्यो। अनि ती व्यक्तिले फर्केर यसो फनक्क हेऱ्यो भने नचिनेका व्यक्ति रहेछन् भन्ने थाहा पाउने बित्तिकै त्यहाँबाट डराएर फेरि फर्केर आउनुहुन्थ्यो रुँदै बलरामजीका साथ। कहिले अगाडि जानुहुन्थ्यो, गौशालामा जानुहुन्थ्यो। गोबर गौतमा लतपत भएर त्यहीँ धुली धुसरित भएर त्यहाँ खेल्दै गर्नुहुन्थ्यो। कहिले डरलाग्दा गाईका नजिकै जाने, त्यस्ता जानवरहरूका नजिक, कहिले हतियार उठाउने, कहिले धनुष उठाउने, तलवारका नजिक जाने, कहिले अप्ठ्यारा ठाउँमा जाने। बालकहरूले त्यसै गर्छन् नि। हेर्नु, त्यसै गरिकन भगवान बाल लीलाद्वारा सबैलाई आनन्दित तुल्याइरहनु भएको छ। कहिलेकाहीँ श्रृङ्गार गरिदिनुहुन्थ्यो यशोदाले, रोहिणीले। सुगन्ध आइरहेको हुन्थ्यो श्री विग्रहबाट। भगवानका ती बाल लीलाहरू, कहिले दुध पिलाउन थाल्ने, कहिले अङ्कमाल गर्ने। त्यसबेला भगवान मुसुक्क हाँस्नुहुन्थ्यो। जन्मेका बालकहरूको अलिअलि दाँत आउन लागेको होस् अनि
त्यो बालक हाँसिदिउन् काखमा बसेर ती आमाका लागि। अरू कोही ब्रह्मानन्द चाहिँदैन, हेर्नु कोही आनन्द चाहिँदैन ब्रह्माण्डको। त्यो अलिअलि दाँत उम्रिएका मुखले ती बालकहरू हाँस्यो भने आमालाई पुगिहाल्छ। भगवानको बिजाइ हेर्नुहुन्थ्यो। बलदेवजीको यो बिझाइलाई हेर्दा हेर्दै पनि फेरि यिनीहरू हाँसिदिँदाखेरि माता रोहिणी यशोदा उति नै प्रसन्न भइरहनु भएको छ। दत्वास्तनं प्रपिबतोस्म मुखम निरीक्ष्य मुग्धस्मिताल्पदसनं ययतु प्रमोदम। त्यो हँसाइले व्यामुग्ध बनिरहनु भएको छ। गौशालामा जाने गएर ती बाछाका पुच्छरमा झुन्डने अनि बाछाहरू दौडिरहन्छन्। बलरामजीलाई पनि भगवानलाई पनि घिसड्दै दौडिरहन्छन्, यताउति कुद्छन्। त्यस्ता चेष्टाहरू भगवान गरिरहनु भएको छ। कहिलेकाहीँ भगवान गौशालामा पुग्नुहुन्छ, पुगेर ती गाईका गोडामा समाएर बिस्तारै थरथर काँप्दै उभिनुहुन्छ बलरामजी पनि। अनि पुच्छर समाउनु भेट्नुहुन्छ, मुख लगाउनुहुन्छ गाईका थुनमा। दुवै दाजुभाइ एकदमै आनन्दका साथ त्यो दुध पिइरहनु भएको हुन्छ। कति भाग्यमानी यी गाईहरू। अघि साक्षात् देवताहरू भगवानका सेवाका निमित्त गाई बनेर आएका छन्। यहाँ साक्षात् जगतका आदि कारण भगवान नारायण कृष्ण बनेर आउनुभएको छ। यस्ता प्रभुलाई त्यो दुध पिलाउन पाउँदा ती गाईहरू यति हर्षित छन्। न घोडा चलाउँछन्, न पुच्छर चलाउँछन्, न सिङ चलाउँछन्, न शरीर हल्लाउँछन्। मानव एउटा भित्तामा कोरिएर बनाएका मूर्तिमान गाई जस्ता बनेर भगवानलाई दुध पिलाइरहेका छन्। भगवान बडा आनन्दका साथ पिइरहनु भएको छ। यस्ता प्रकारको बाललीला भगवानको चलि नै रहेको छ। राजन, समय हुँदै गयो। काले नालपेन राजर्षे। अब धेरै समय नभइकन भगवान बामे सर्नबाट टुकुटुकु हिँड्न सक्ने हुन लाग्नुभयो। अग्रिष्ट जानभी पदभिहि विचक्रमतुहु अन्जसा। सजिलै हिँड्न सक्ने हुनु भगवान। दाजु बलरामजीसँग यता दौडिनुहुन्थ्यो, उता दौडिनुहुन्थ्यो। समय बित्दै गयो। अब त तल्ला घरका सबै आफ्ना समानका बालकहरूलाई भेला गर्नुहुन्छ, रमाइलो गर्न प्रारम्भ गर्नुभयो भगवानले। एक दिन सबैलाई बोलाएर भन्नुभयो, हे मित्र सुन, हाम्रा पिताजीहरूले हाम्रा माताजीहरूले लाखौँ गाई पालेका छन्, तर हामीलाई पेटभरि खाने माखन दिँदैनन्, दुध दही केही पनि पिलाएका छैनन् राम्रोसँग। हाम्रो पनि त अधिकार हो नि, बाल अधिकार। त्यस कारणले हामीले अब चोरी गरेर खानुपर्छ। भगवानले प्रस्ताव गर्नुभयो। सबैले साधु साधु भनिदिए, अनुमोदन भयो। सङ्गठन तयार भयो। बाल ग्वाल माखन चोर सङ्गठन तयार भयो। भगवान नेतृत्व गर्ने हुनुहुन्छ त्यहाँ। ती बालकहरू जो छन्, ती बालकहरूकै सुराकी अनुसार ती बालकका घरमा गएर भगवान चोरी गर्न प्रारम्भ गर्नुहुन्छ पहिले। यसरी तिनी बालकका साथ भगवान तत्तत घरमा धेरै चोरी गर्न थाल्नुभयो। यो उद्दण्डता भगवानको बढ्दै गयो। सारा ब्रजवासिनी गोपिनीहरू दिक्क हुनुभयो। सबै एक झुण्ड बनाउनु भएको छ। गोपिनीहरूले सल्लाह गर्नुभयो, जाउँ यशोदालाई गएर पोल लगाइदिउँ। कन्हैयाले साह्रै दुःख दियो। सारा गोपिनीहरू आउनुभयो नन्द भवनमा। आएर भन्नु, यशोदा सुन। यशोदा मैया बाहिर आउनुभयो। के भयो गोपी हो? गोपिनीहरूले भन्नुभयो, कन्हैयाले साह्रै दिक्क लगायो, साह्रै दुःख दियो हामीलाई। यशोदाले सोध्नुभयो, के गर्यो मेरो कन्हैयाले? गोपिनीहरू भन्दै हुनुहुन्छ, वत्सान मुञ्चन क्वचिद समये क्रोश सञ्जातः सः स्तेयं स्वाद्वत्यथ तदिपयः कल्पितैस्तेययोगैः मर्कान् भोक्ष्यन् विभजति सचेतनात्ति भाण्डं भिनत्ति द्रव्यालाभे सगृहकुपितो यात्युपक्रोश्यतोकान्। गोपिनीहरूले भन्नुभयो, वत्सान मुञ्चन, हाम्रा गोठमा गएर बाछा खोलिदिन्छ। यशोदाले भन्नुभयो, बाछा खोलेर के बिगार्यो त्यसले? सघायो त काम। गोपिनीहरूले भन्नुभयो, समयमा खोलिदिएको भए त हुन्थ्यो नि, क्वचित असमय, जतिखेर नखोल्नु पर्ने त्यतिखेर बाछा फुकाइदिन्छ, बाछाहरूले गएर दुध पिइदिन्छन्, हामी हैरान भइसक्यौँ। यशोदाले भन्नुभयो, अलिकति रिसाउनु हप्काउनु, बालक छ मानिहाल्छ नि। गोपिनीहरूले भन्नुभयो, हामीले नरिसाएको हो र नहप्काएको हो र? क्रोश सञ्जातः सः, हामी एकदमै रिसाउँछौँ। रिसाउँदाखेरि तिम्रो लाला मुसुक्क हाँस्छ, हाम्रो रिस सरक्कै झर्छ। हामी रिसाउनै सक्दैनौँ, गाली नै दिन सक्दैनौँ। के गर्नु, हामी दिक्क छौँ। यशोदाले भन्नुभयो, तिमीहरू गाली गर्छौ, कन्हैया हाँस्दा तिमीहरूको रिस सकिन्छ, के दोष छ त कन्हैयाको? जाओ
गोपिनीहरूले भन्न लाग्नुभयो, नै अरू पनि गरेको छ, सुन के गरेको छ। स्तेयम स्वादु अत्ति अथ दधिपयः, दही माखन त्यसै गरी दुध सबै यसरी चोर्न जानेको छ। यसले यति बाठो छ, चोरी चोरीकन खान्छ। चोर्ने उपाय पनि यसले जानेको छ। ओखलमाथि बालकका काँधमाथि बसेर त्यहाँ माथि टेकेर माथि माथि झुन्डाएका ती हड्डीहरूलाई पनि फोडिकन उसले चोर्न जानेको छ। कल्पितैः स्तेय योगैः, उपाय कति हो कति। अनि मेरा कन्हैयाले पेटभरि खाने माखन तिमीहरूका घरमा भएन? यशोदाले सोध्नुभयो। गोपिनीहरूले भन्नुभयो, यशोदा यसले खाए त हामी जति पनि खुवाउँथ्यौँ नि, यसले कहाँ खाने मात्रै हो र, के गर्छ त? मर्कान भोक्ष्यन् विभजति सचेत, यसले आफूले खानेसम्म खान्छ अनि सबै बालकहरूलाई बोलाउँछ र खुब खुवाउँछ। त्यो गर्दा पनि सकिएन भने यी ब्रजका सारा बाँदरहरूलाई बोलाउँछ, ए आओ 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 भन्छ अनि खुब खुवाउँछ। भगवान्ले किन त्यसो गर्नुभएको भने तात्पर्य बताउनु भएको छ आचार्यहरूले। भगवान्ले विचार गर्नुभयो, रामावतारमा बानरहरूकै साथमा लागेर बानरी सेनाकै सहयोगद्वारा लङ्का विजय भयो, सीताजीको उद्धार भयो। यति ठुलो गुण लगाइदिए ती बानरहरूले। उस समय भगवान्ले बानरहरूलाई यथोचित सम्मान गर्न सक्नु भएन, सेवा गर्न सक्नु भएन। मनमा लागेको थियो, हे बानर हो, अब अर्को मेरो अवतार हुनेछ, कृष्ण अवतार, त्यसबेला मैले पर्याप्त तिमीहरूलाई सेवा गर्नेछु। बानरहरूले पहिलो अवतारमा गरेको उपकारलाई सम्झेर भगवान्ले भन्नुभयो, आओ आओ, उस बेला त मैले सेवा गर्न सकेको थिइनँ, अहिले आओ, खुब खाओ। सबलाई लुटाइरहनु भएको छ भगवान्, खुवाइरहनु भएको छ। बानरहरू पनि मस्त छन्, यसरी बाँदरहरूलाई खुवाउँछ, त्यस कारणले हामी दिक्क भएका छौँ। खाएर मात्रै छोडे त हुन्थ्यो नि, खाइसक्छ अनि त्यो मट्कालाई, त्यो भाँडालाई फेरि पट्ट फुटाउँछ अनि हिँड्छ। नात्ती भाण्डम भिनत्ती, भाँडो फुटाइदिन्छ अनि हिँड्दछ। त्यति मात्र कहाँ गर्छ र यसले? घरभित्र पस्यो, केही भेटेन भने हाम्रा साना साना नानीहरू बाबुहरू सुतिरहेका हुन्छन्। ती सुतिरहेका नानीहरूलाई बाबुहरूलाई चिमोड्छ अनि रुवाउँछ, त्यहाँबाट दुःख दिँदै अनि भाग्छ ऊ भने हाँस्दै। हामी अत्यन्तै दुःखी छौँ, के गरौँ? यशोदाले भन्नुभयो, माथि झुन्ड्याएर राख्नु, अँध्यारामा राख्नु नि भइहाल्छ नि। गोपिनीहरूले भन्नुभयो, यशोदा तिम्रो कन्हैयाका शरीरबाट के आउँछ त्यो प्रकाश, त्यसले लगाएका ती आभूषणहरू यसरी मणिबाट आएको प्रकाश जस्तो आउँछ। उसले लगाएको कहीँ अन्धकार भन्ने रहँदैन, जहाँ जान्छ उसले देखि नै हाल्छ। जसरी पनि सक्ने भयो केही न केही उपाय त अवश्य पनि गरिदिनु। यशोदा मैयाले भन्नुभयो, जाओ गोपिनी हो, मलाई त विश्वास छैन मेरो कन्हैयाले चोरी गर्छ। कुनै दिन चोर्दा तिमीहरूले समाएर लिएर आयो भने म अवश्य पनि विश्वास गर्ने। जाओ। गोपिनीहरू फर्केर जानुभयो। समय बित्दै गयो। भगवान् एक दिन एक गोपिनीका घरमा जानुभयो। तिनै बालकका सुराकी अनुसार जुन घरका बालक हुन् भित्र प्रवेश गर्नुभयो। गोपिनी दिक्क हुनुहुन्थ्यो, लुकेर बस्नुभएको। गएर माखनमा हात हाल्नुभयो, खानुभयो। फेरि अर्कोचोटि हात हाल्दै पछाडिबाट आएर च्याप्प समातेर हुन्, कन्हैया के गर्दैछस्? आज त तँलाई चोर्दै मैले समाएँ, अब त विश्वास गर्छे होली तेरी आमाले, म लिएर जान्छु तँलाई। समातिन गोपिनीले हातमा घसेट्दै लिएर बाटामा गोपिनी लिएर जाँदै हुनुहुन्छ। भगवान् रुन सुरु गर्नुभयो। भन्नुभयो, गोपी हे आमा, जुन हातमा मलाई समाउनु भएको छ मेरो हात दुखिराखेको छ, अर्को हात त फेरिदिनु कमसेकम। ब्रजमा गोपिनीहरू, अहिलेका पनि ब्रजका पुराना आमाहरू जो हुनुहुन्छ उहाँहरूले यसरी माथिबाट घुङ्गट ओढ्नु भएको हुन्छ, यसो निहुरेर हिँड्नुहुन्छ। एकदमै सभ्यता छ त्यहाँ। त्यस बेलाका गोपिनी हुनुहुन्थ्यो, उहाँ घुङ्गट ओढ्नु भएको, भगवानको मुख देख्न सक्नु भएको थिएन। एउटा हात समाउँदा दुख्यो होला, किन भित्र दयाता छ भगवानका प्रति, प्रेम छ, वात्सल्य छ। भगवानको यो उद्दण्डता मात्रै सहन गर्न नसकेका हुन्। गोपिनीले भन्नुभयो, त्यसो भए अर्को हात दे। भगवानको अर्को हात पक्रिनलाई गोपिनी प्रारम्भ गर्नुहुन्छ। त्यस बेलासम्म ती बालकहरू साथसाथै छेउछेउमा दौडिरहेका थिए, किनभने चोरको सरदार पक्राउ परिसकेको छ। अब यिनीहरू साथमै छन्। जुन गोपिनीले समाउनु भएको थियो तिनै गोपिनीका बालकलाई
सङ्केत गर्नु भगवान्ले यता यता दौडिँदै दौडिँदै यो आए। त्यो हात फेर्ने समयमा तिनकै छोराको हात पक्राइदिनु भयो। ती आमालाई थाहा छैन। गाली दिँदै दिँदै गोपिनी लिएर जानुहुन्छ। भगवान् दौडेर अर्कै बाटाबाट घरमा पुग्नुभयो। भन्नुभयो मैया मलाई भोक लाग्यो। चाँदीका कटौरामा माखन मिश्री तयार गर्नुभयो। भगवान् खाँदै हुनुहुन्छ। माताजीले दिएको त्यो माखन गोपिनी आँगनमा पुगेर भन्नुहुन्छ ए यशोदा यशोदा सुन सुन अब त विश्वास गर्छिस् तैँले। तेरो कन्हैयालाई चोर्दै समाएर लिएर आएकी छु। आवाज सुन्नुभयो। यशोदा मैया बाहिर आउनुभयो। हेर्दा आफ्नै बालकको हात समातेकी छन्। यशोदाले भन्नु गोपी राम्रोसँग हेरेकी छेस्? तैँले कसलाई समाएर लिएर आएकी छेस्? घुङ्गट उठाएर यसो हेर्नुभयो गोपिनीले। हेर्दा त आफ्नै बालक पो छ। यशोदा मैयाले 2-4 गाली दिनुभयो। झुटमुट मेरा कन्हैयालाई चोर लगाउँछेस्? चोर्ने आफ्नै छोरो। भगवान् भित्रबाट फुत्त बाहिर निस्किनु भयो। आएर भन्नुभयो मैया मैया हेर्नु त यी गोपिनीहरू मलाई त्यत्तिकै चोर लगाउँछन् कि हाम्रा घरमा माखन मलाई पेटभरि खाने हजुरले दिनुभएको छैन र यिनका घरमा गएर मैले चोर्न पर्ने? भगवान्ले यसो भन्ने बित्तिकै गोपी लज्जित हुनुभयो। यशोदा मैयाले अरू गाली दिनुभयो। लाजले भुत्तुक्क भएर गोपिनी त्यहाँबाट फर्केर जानुहुन्छ। भगवान् त्यो हातको कटौरो फेरि राखेर पछाडि पछाडि दौड्दै जानुभयो। बाटामा गएर ती गोपीका अघिल्तिर गएर बाटो छेक्नुभयो र भन्नुभयो भगवान्ले गोपी थाहा पाइस् आज मैले तेरा घरमा चोरी गरेँ, मलाई पक्रिन खोजिस्, आफ्ना छोराको हात समाउन पुगिस्, फेरि पनि तेरा घरमा मैले चोर छु। त्यसबेला फेरि मलाई पक्रिने चेष्टा गरिस् भने तेरा पतिको हात पक्राइदिन्छु। गोपिनी लाजले भुतुक्क केही बोल्ने त शब्द थिएन। त्यहाँबाट अगाडि जानुभयो। भगवान्ले यस्तो आनन्द दिइरहनु भएको छ सारा ब्रजमा माखन चोरी लीलाद्वारा। एक समय भगवान् साँझ पर्न लागेको थियो। एउटी गोपीका घरभित्र प्रवेश गर्नुभयो। गोपिनी बाहिर काममा काहीँ हुनुहुन्थ्यो। अरू बालकहरू बाहिर छन्। भगवान् जानुभयो। ओखलमाथि चढ्नुभयो। माथि झुन्डाइएको थियो त्यो हन्डी। त्यसलाई तलबाट यसो छेदा बनाउनु भयो र मुख लगाउनु भयो। कुनै एउटा तृणको पाइप जस्तो बनाएर घटघट घटघट त्यो जमाउन राखिएको दुध मजाले तताइएको जोडन हालिएको तर नजमेको त्यो दुध अत्यन्तै मिठो हुन्छ। भगवान् पिउँदै हुनुहुन्थ्यो। गोपिनी दौडिँदै आउनुभयो। यसो देख्नुभयो। देखेर भने ए कन्हैया के गर्दैछस्? अब पर्यो आपत्ति भगवान्लाई। ओखलका माथि भगवान् मुखभरि दुध छ। तलपट्टि गोपिनीले आँखा फुकालेर हेरिसक्नुभयो। अब के गर्ने होला? कुनै उपाय छैन। बाहिरका बालकहरू सबै भागाभाग भइरहेका छन्। आपत्ति पर्यो भगवान्लाई। भगवान्ले विचार गर्नुभयो एउटा उपाय त केही गर्नु पर्यो। यहाँबाट मुखभरि दुध थियो। आँखा तरेर हेर्दै गरेकी गोपिनीका आँखामा त्यो मुखको दुध कुला गरिदिनु भयो भगवान्ले। आँखामा दुध भयो। आँखा बन्द भयो। आँखा मिच्न गोपिनी थाल्नुभयो। भगवान् तत्काल त्यहाँबाट भागेर बाहिर निस्कनुहुन्छ। यसरी पनि भगवान्ले लीला गर्दै हुनुहुन्छ। समय बित्दै गयो। सबै बालकहरूले भने कन्हैया हाम्रा घरमा 2 पटक 3 पटक पालो पुगिसक्यो। तिम्रा घरमा त कहिले पनि चोरी भएको छैन। तिम्रो घरमा चाहिँ चोरी गर्नु पर्दैन? भगवान्ले विचार गर्नुभयो यिनीहरूले त साँच्चै कुरा समाए। अब त केही त गर्नु पर्यो। भन्नुभयो मित्र हो आज चाहिँ हाम्रै घरमा चोरी गर्ने। मलाई थाहा छ मैयाले कहाँ के लुकाउनु भएको छ। अब तिमीहरूलाई सोध्न पर्दैन। तिमीहरू सबै बाहिर बस्नु। मैया कतैबाट आउनुहुन्छ कि मलाई सूचना दिनु है। बाहिर बस्नु। बालकहरू बाहिर छन्। भगवान् भित्र प्रवेश गर्नुभयो। एउटा ठुलो ऐना तयार गर्नुभयो भगवान्ले। जताबाट यशोदा मैया आउनुहुन्थ्यो उतापट्टि फर्काएर त्यो ऐना राख्नु भएको छ। यसो ऐनामा हेर्ने अनि यतातिर चोरी गर्ने, खाने खुवाउने अनि फेरि हेर्ने आउँदै हुनुहुन्छ कि भनेर यसो हेर्दै हुनुहुन्थ्यो। हेर्दा हेर्दै भगवान्ले त्यो नौनीमा हात हाल्नुभयो। खानुभयो। फेरि हात लाउने बित्तिकै यशोदा मैया फुत्त आइपुग्नुभयो। भन्नुभयो कन्हैया के गर्दैछौ तिमीले? भगवान् एकदमै त्यो आनन्दमा विभोर हुनुहुन्थ्यो। त्यो मस्त स्वादमा मैयाको आवाज सुनेर झस्किनु भयो। अब गर्ने होला के? भगवान् तत्कालै त्यो हातभरि माखन छ। मुखभरि लतपतिएको छ। त्यो स्वरूपले ठिक्क त्यो ऐनाका अघिल्तिर उभिनु भयो। थरथर काँप्नु भएको छ। यशोदा मैयासँग भगवान्ले भन्नुभयो मैया मैया हजुर जब घरबाट बाहिर निस्किनु भने हो यो चोर हाम्रा घरमा आयो। त्यो आफ्नै त्यो चित्रलाई देखाएर ऐनाभित्रको चित्रलाई देखाएर मातः कैस नवनीतमिदं त्वदीयं लोभेन चोरयितुमद्य गृहं प्रविष्टः।
मद्वारणं न मनुते मयि रोषभाजी रोषं तनोति नहि मे नवनीत लोभः। यो छोरा आयो, भित्र पस्न खोज्यो। मैले भने मेरो मैया आउनुहुन्न, आइज नआइज नआइज। यसले त मलाई यति हप्कायो, पिटौँला जस्तो गर्यो। मलाई थर्काउँदै थर्काउँदै भित्र पस्यो। मद्वारणम न मनुते मयि रोषभाजी, अत्यन्तै थर्कायो मलाई यसले। भित्र आएर त चोरी गर्दैछ, खाँदैछ, उसका हातमा पनि लागेको छ, उसका मुखमा पनि लागेको छ, यो चोर भनेर त्यही सिसामा आफ्नै स्वरूप देखाइदिनु भगवानले। यशोदा मैयाको रिस त शान्त भएर हेर, बालक आफू को हो, त्यो ऐनाको चित्र के हो त्यो पनि नजान्ने, उठाउनुभयो, चुम्बन गर्नुभयो। भगवान यसरी बच्नुभयो त्यस दिन। फेरि एक दिन उसै गरी चोरी गर्दै हुन्थ्यो भगवान आफ्नै घरमा। यशोदा मैयाले केही काम गर्दै हुनुहुन्थ्यो। अलिक परैबाट सोध्नुभयो, बाबु ए लाला कन्हैया के गर्दैछौ? कृष्ण क्वासी करोसि किं पितरिति श्रुत्वैव मातुर्वचः। के गर्दैछौ? ए मेरो बाबु खेल्दैछौ? माताजीको यो वचन सुन्नुभयो। अब त भित्र झस्को पस्यो। भगवानले भन्नुभयो, भगवान विचार गर्नुभयो, अब चोरी गर्दा गर्दै झस्को पस्ने बित्तिकै सावधान हुनु भगवान, एकदम सम्हालिनुभयो। अनि भन्नुभयो, मैया मैया सुन्नु त, मातः कङ्कण पद्मराग महसा पाणी ममा तप्यते। हजुरले लगाइदिनु भएको छ नि यो पद्मराग मणि मेरो हातमा, यो चुरा लगाइदिनु भएको छ नि, यो चुरा यति तातो रहेछ खप्नै सकिनँ मैले। कहाँ के गर्दा शीतल हुन्छ होला भनेर यो नौनीका घ्याम्पामा, यो घैँटामा यसो हात हालेको, यहाँ हालेपछि सन्चो भयो। यो डुबाएको यो पोल्यो साह्रै, अनि यो यहाँ भित्र हालेपछि मलाई सन्चो भयो। तेनायम नवनीत भाण्ड विवरे विन्यस्य निर्वापितः। त्यहाँ चोबेर मात्रै निकालेको हुँ, मैले खाएको छैन। भगवान यसो भनेर बच्नुभयो त्यस समय पनि। यस्ता अत्यन्तै आनन्ददायी भगवानका माखन चोरी लीलाहरू ब्रजमा चलिरहेका छन्। सबै आनन्द विभोर हुनुहुन्छ। कतिपय गोपिनीहरू दिक्क मान्नुहुन्छ, तर दिक्कभित्र पनि कति आनन्द छ हेर्नु भगवानको यो मनोहारिणी लीला। समय बित्दै गयो। भगवानले विचार गर्नुभयो, बडे ज्ञानीहरू ध्यानीहरू सबै यो ब्रजको मृत्तिका, यो ब्रजको माटोलाई धेरै आदर गर्छन्, शरीरमा लेपन गर्छन्, शरीरभरि घस्छन्। यसमा के स्वाद छ, किन यति आदर भयो? विचार गर्नु पर्यो भने त भगवानले एक डल्लो माटो उठाउनुभयो, कप्प खानुभयो। बालकहरूले माटो खाइदिन्छन्। सबै बालकहरू दौडिँदै आए। बलरामजी पनि साथमा हुनुहुन्थ्यो। आएर भन्नुभयो, मैया यशोदा मैया कन्हैयाले माटो खाए। यशोदा मैयाले हातमा छडी लिनु भएको छ। भगवानका कानमा समाउनु भन्नुभयो, किन खायो कन्हैया तिमीले माटो? किन खायौ? भगवानले भन्नु, नै मैले खाएको छैन मैया। खाएकै छौ तिमीले, सबैले भन्दैछन्। भगवान भन्छ, नै खाएकै छैन। नाहम भक्षितवान अम्ब सर्वे मिथ्या विशंसिनः। यी तिनै झुट बोल्ने गोपिनीहरूकै छोरा हुन् यिनीहरू सबै। यिनीहरूले साँचो बोल्छन् र मलाई त्यत्तिकै झुटो आरोप लगाइदिएका हुन्। मैया मैले खाएको छैन। सुन्दै हुनुहुन्थ्यो बलरामजी। सबैलाई त सहन गरिरहेका छन्, तर साक्षात् शेषजीको अवतार बलरामजीको, उहाँलाई सहन भएन। उहाँले भन्नु, मैया कन्हैयाले माटो खाएकै हो, मेरो आँखैले देखेको छु। यशोदा मैयाले भन्नुभयो, अरूले भने म विश्वास गर्दिनँ थिएँ, परन्तु वदन्ती तावका हेते कुमारास्ते ग्रजोपेयम, तिम्रा दाजु छन् नि बलदेव, यो कहिल्यै झुट बोल्दैन, त्यस कारण तिमीले माटो खाएकै हुनुपर्छ। भगवानले डराउँदै भन्नुभयो, मैया हजुरलाई विश्वास लाग्दैन भने मेरा मुखमा हेर्नु, मैले माटो खाएको छैन। यशोदाले भन्नु, गर। भगवान गर्नुहुन्छ। भगवानका भित्र माटो मात्रै होइन, यशोदा मैयाले त के देख्नुभयो। सुखदेव स्वामी भन्छ, राजन सुन्नुहोस्, साद्री द्वीपाब्धि भूगोलम सवायुग्निन्दु तारकम ज्योतिश्चक्रम जलम तेजो नभस्वान् वियदेव च वैकारिकाणीन्द्रियाणि मनोमात्रा गुणास्त्रयः। जसरी पहिले देख्नु भएको थियो, सारा ग्रह नक्षत्र तारा ज्योतिश्चक्र वायु अग्नि सूर्य चन्द्र आदि गरेका सबै
सारा लोकहरू, पर्वत, आकाश, समुद्र, नदी, वन, सारा जानवरहरू, पक्षीहरू सबै चिज भगवानका श्रीमुखभित्र दर्शन गर्नुभयो। बडा विचित्र लाग्यो उहाँलाई। हो, म के गरिरहेकी छु, के देखिरहेको छु कन्हैयाका मुखभित्र? किम स्वप्न एतद उत देव माया, किम्बा मदियो बत बुद्धि मोह। मैले के स्वप्न त देखिरहेकी छैन, अथवा कुनै देवताका मायाद्वारा मोहित त भइरहेकी छैन, यो मायाको दर्शन त भइरहेको छैन, अथवा मेरो बुद्धि मोहित त भएको होइन, के हो यो? म के देखिरहेकी छु? बडा विचित्र लाग्यो। मलाई लाग्यो हो मेरो कन्हैया त साक्षात् ईश्वर पो रहेछ। अहम ममासो पतिरेश मे सुतः, जगतको पति, जगतका रक्षक भगवान पो हुनुहुँदो रहेछ। यस्तो भाव आउन लाग्यो मैया यशोदामा। भगवानले विचार गर्नुभयो, हो आज नै यशोदा मैयालाई यो भाव आउने हो भने अगाडिका लीला कसरी हुन सक्दछन् र? भगवान आफ्नै मायाद्वारा आफूलाई सम्हाल्दै भगवानले मुसुक्क हाँस्नुहुन्छ यशोदा मैयाका अघिल्तिर। सद्यो नष्ट स्मृतिर गोपी सारोप्यारोहमात्मजम। भगवान मुस्कुराउने बित्तिकै सम्पूर्ण भगवान ईश्वर हुनुहुन्छ भन्ने यो ज्ञान सबै चौपट भयो, समाप्त भयो यशोदा मैयाको। मेरो कन्हैया, मेरो लाला, मेरो कृष्ण फेरि काखमा राखेर उसै गरी स्तनपान गराउने, चुम्बन गर्ने, पुत्र वात्सल्य वर्षा गर्ने, यस्तो गर्न लाग्नुभयो यशोदा मैयाले। हेर्नु, बडे बडे ज्ञानीहरू, ध्यानीहरू पनि भगवानका हँसाइमा मोहित हुन्छ। कुलशेखर आलवारले बताउनुहुन्छ नि, चिन्तयामि हरिमेव सन्ततम् मन्द मन्द हसिताननाम्बुजम् नन्दगोपतनयं परात् परं नारदादिमुनिवृन्दवन्दितम्। त्यस्तो भगवानको हँसाई, मन्द मन्द हसिताननाम्बुजम। भगवान मन्द मन्द मुस्कुराउनु भएको छ। त्यो मुस्कुराहटले युक्त भएका श्री विग्रहको बडे बडे ध्यानीहरूले, योगीहरूले, ज्ञानीहरूले पनि ध्यान गर्दछन्, सबै मुग्ध हुन्छन्। आज एउटी गोपी यशोदाको त के कुरा भयो र? भगवानको हँसाइमा मोहित हुनुभयो यशोदा। अब त हेर्नु, फेरि सामान्य आफ्नो कन्हैया, आफ्नो पुत्र जस्तो व्यवहार गर्नुभयो। भगवान शयन गर्नुभएको छ। राजाले सोध्नुभयो, प्रभु बडा विचित्र भयो, यी यशोदा एउटी गोपिनी, यी नन्द बाबा एक गोप, यिनीहरूले के त्यस्तो तपस्या गरेका थिए पूर्वजन्ममा? के त्यस्तो सुकृत गरेका थिए जसले गर्दा आज स्वयं भगवान जगदीश्वर नारायण नै यशोदा मैयाको स्तनपान गरिरहनु भएको छ पुत्रका रूपले? के त्यस्तो सुकृत गरेका थिए यिनीहरूले? सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन सुन्नुहोस्, पूर्वजन्ममा नन्द बाबा द्रोण नाम गरेका बसु हुनुहुन्थ्यो, अनि यशोदा मैया उहाँकी पत्नी धरा नाम गरेकी हुनुहुन्थ्यो। ब्रह्माजीका समीपमा गएर ब्रह्माजीको आराधना गर्नुभयो। ब्रह्माजीले भन्नुभयो, के चाहन्छौ, के माग्छौ? यी द्रोण र धराले भन्नुभयो, हामी भगवान श्रीकृष्णमा भक्ति चाहन्छौँ। जातयोर्नौ महादेवी भुवि विश्वेश्वरो हरौ भक्ति स्यात् परमालोके यान्जो दुर्गतिम तरेत। यो दुर्गति, यो संसार चक्रबाट पार हुनका भगवान श्रीकृष्णमा प्रेम होस्, हामी यस्तो चाहन्छौँ। ब्रह्माजीले तथास्तु भनिदिनु भयो। अस्तु इत्युक्तस्स भगवान। ब्रह्माजीले तथास्तु भनिदिनु भएको हुनाले त्यो वरदान सफल गराउनका निमित्त भगवान आज वसुदेव र देवकीका पुत्र बनेर जन्मिएर पनि यशोदा र नन्द बाबालाई साक्षात् पिता माता भन्ने सौभाग्य प्रदान गरिरहनु भएको छ। स्वयं आफ्नै काखमा भगवानलाई पुत्रका रूपले लालन गर्न पाइरहनु भएको छ यशोदा र नन्द बाबाले। त्यो पूर्वजनको तपस्या थियो, ब्रह्माजीको यो कृपा थियो, त्यस कारणले आज प्रेम बनेर गएको छ। सामान्य मनुष्य यिनीहरू होइनन्। यति आनन्द ततो भक्तिर भगवती पुत्री भूते जनार्दने दम्पत्युर्नितराम आश्रित गोप गोपीसु भारत। सुखदेव स्वामीजीले भन्नुभयो, त्यही कारणले गर्दा भगवानमा यति प्रगाढ प्रेम थियो। यद्यपि पुत्रका रूपले भगवान जन्मनु भएको छ। यी दुवै दम्पतिका बीचमा कसैमा पनि भगवानका प्रति प्रेममा कमी थिएन। केवल भगवानमा मात्रै प्रेम होइन,
भगवानमा मात्रै स्नेह होइन, सम्पूर्ण गोप गोपीहरूमा पनि उसै गरी स्नेह गर्नुहुन्थ्यो, उसै गरी प्रेम गर्नुहुन्थ्यो। यशोदा मैया र नन्द बाबा सबैले ब्रजका राजा जत्तिकै मान्नुभएको थियो, ब्रजका मालिक मुखिया जस्तो मान्नुभएको थियो। यस्ता आनन्दका साथ दिनहरू बित्दै बित्दै गइरहेका छन्। भगवानले अनेक बाललीलाहरूद्वारा सबैलाई मोहित गरिरहनु भएको छ, आनन्द प्रदान गरिरहनु भएको छ। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण